गुड मर्निङ गाइस। अब बिहान भइसक्यो होइन। अब खाजाहरू खानुपर्छ अनि स्कुल जाने काम नि हुन्छ हाम्रो। अब हिजो फर्स्ट ब्लग थियो। अब आशा गर्छु कि हजुरलाई राम्रै लाग्यो होला। अब अझै नि यस्तै यस्तै राम्रोहरू भ्लग अब बनाउने छु है। म सपोर्ट दिइदिनुहोस् होला सबैजनाले। अब खाजाहरू खाएर अब स्कुल जाने काम हुन्छ। हिजो वर्ल्ड कप नि हेऱ्यो होइन। अब वर्ल्ड कप मैले त स्पेनले जित्छ जस्तो लागिरहेको थियो मलाई, तर स्पेनले पनि जित्यो। अब बिचरा अब मेसीको नि लास्ट वर्ल्ड कप थियो, उसले हार्यो। अब उसको आफ्नो ठाउँमा छ, तर स्पेनले जित्यो त राम्रो भयो होइन। अब स्कुल जानुपर्ने काम हुन्छ 9 बजीतिर। अब 9 बज्न लाग्यो। त्यसपछि टक्क तिमीलाई म स्कुलबाट आएपछि भेट्छ है त ल। ल है गाइज, ब्याक फ्रम स्कुल। स्कुलदेखि आइसक्यो अब चाहिँ पसिना पसिना भएको कामहरू हुन्छ स्कुलमा चाहिँ। अनि अब थाकेको पनि छ। अब खाजाहरू खाएर फ्रेसहरू भएर टक्क तिनीहरूसँग भेट्नुपर्ने हुन्छ है। अनि होमवर्कहरू नि गर्नुपर्ने हुन्छ हामीले है त, भेट्नुपर्छ त ल। ल अब चाहिँ यो फ्रेसहरू भइसक्यो, मुखसुखहरू धोइसक्यो। अब चाहिँ अब खाजा खानुतिर लाग्नुपर्छ है। त्यसपछि अलि होमवर्कहरू गर्नुपर्छ। मम्मी अनि के बनाउनु भयो आज? हजुर चिया बनाएको अनि पाउडर टीमा अब म राखेर हजुर म दलेर अनि बाबा बाहिर हुनुहुन्छ, मम्मी यता हुनुहुन्छ है। अब खाजा पनि त्यस्तै हो। अब माथि घरमा चाहिँ अलि औषधिहरू के हाल्नु भएको रहेछ क्या। अनि औषधिहरू हालेपछि अब जान मिलेन, अलिक सफा अब जानु त मिलेन। त्यही भएर यतै अब बसबास हो। यस्तै छ यता तिनचुलीतिर कि हाम्रो पसल नै छ यता आरएल ह्यान्डिक्राफ्ट भन्ने। यता चाहिँ सम्पूर्ण शेर्पाहरूको, लामाहरूको, जातिहरूको सामग्रीहरू बेचिन्छ, बनाइन्छ है। अनि तपाईँहरूलाई अब आउन मन लाग्यो भने आउनु सक्नुहुन्छ हजुरहरू। म तल नम्बर छोडिदिन्छु, त्यहाँ कल गरेर आउनु सक्नुहुन्छ। यो त म खाँदिनँ होला नि मम्मी यो खाजा त। म बरु भने चिया मात्रै खान्छु होला, त्यो पाउडर नखाने भयो ल। ल अब यस्तै हो। म हजुरहरूलाई अहिले चाहिँ भेट्छु है त ल। हेलो गाइज, अब त्यही म ब्याग आइसकेँ। यसो कामसामहरू सकाएर खाजाहरू खाएर आइसक्यो। अब बाबा टक्क लुगा किन्ने पैसा नि मागिसकेँ मैले। लुगा किन्ने पैसा मागेपछि बाबा यहाँ आउँछ। बाबा आइगर्नु ल। मामा उता हुनुहुन्छ हो यता हाम्रो पसल हो। पसलमा यहाँ मैले तपाईँहरूलाई अघि नै भनिसकेँ त, सामानहरू बनाउनु हुन्छ यता शेर्पाको सामानहरू। अनि तपाईँहरू आउनु चाहन्छ भने मैले तल नम्बर छोडिरहेको छु, तपाईँहरू आउनु सक्नुहुन्छ। अब मैले पैसा मागिसकेँ बाबालाई। अब मेरो एकजना मान्छेले लुगा धुँदै भन्दा पनि भाडाहरू मासेछ। उसले माझेपछि हामी तल बङ्गलामा हिँड्दै गएर लुगा किनेर आउँछौँ। अनि म तिमीलाई त्यहाँ तलतिर गएको देखाउँछु नि हजुरहरूलाई होइन। अनि हेर्नुहोस् है त ल। गाइस पानी पो पर्न थाल्यो। अब जाने कि नजाने भइसक्यो क्या। अब पानी पनि पर्न थाल्यो। अब यस्तो पानीमा भिजेर के जानु त्यो अब त्यो पनि एउटा त्यो सर्ट्स किन्नलाई। यसो टिकटकमा हेरेर चाहिँ मलाई अलिकति मन पऱ्यो कि, त्यही भएर किन्न लागेको। जानु त मन लागिरहेको छ, फेरि पानी पर्ला जस्तो पनि भयो। फेरि मेरो अलिक होमवर्कहरू पनि सकेको छैन क्या, त्यही भएर जानै पाएको छैन। के हुन्छ अब हेरौँ न। अब भाडा मागिरहेको थियो अघि एउटाले। उज्जवल के काम सकिसक्यो? काम सकिसक्यो कसले? उसको कामले सकेर हुन्छ। रुम यही हो, अङ्कलको रुममा। म यसो अब घरमा अब तपाईँहरूलाई थाहा नै छ औषधि हालेको छ, त्यही भएर अलिक खासै जान नि पाइँदैन। जान त किन नपाइनु र, अब 1 हप्तापछि मिलिहाल्छ टक्क। अनि बाबाको बर्थडे नि आउँदैछ, अनि मनाउनु पर्ने हुन्छ। त्यही हो। अब म अब हजुरहरूलाई त्यही तल बौद्धमा लुगा किन्न जाने बेला नै टक्क म देखाउँछु होला ल यता। ल है अब सर्ट्स किन्न जान पाएन, पानी परेर होइन केटा हो। सर्ट्स किन्न जान पाएन। अब हामी कहाँ पसल लाग्यो, पसलमा खै कि पाहुनाहरू माइजूहरू मामाहरू आउनु भएको छ क्या। अनि उहाँलाई त्यो खानेकुराहरू अब मासुहरू किन्न जानु पऱ्यो। अनि त्यही किन्न जानु लागेको दौडी अरू सामानहरू नि अब किन्नुपर्ने हुन्छ होइन। उता माथिबाट जाने होला। ओइ कुकुर खाजा साजा अब तरकारी लिएर आइसक्यो अङ्कललाई, चिसोहरू मासुहरू। अनि बाटोमा चाहिँ मैले यो भेटेको छ है, यस्तो यो कसको हो होइन।
मलाई अब कन्ट्याक्ट गर्नु सक्छ यो कसको बाटोमा भेटेको होइन अब मेरो त्यो पनि अब यो जो मान्छे हराएको उसँग जाँदैन होला त्यो पनि अब कोही झुकेर कोही हेरि नै हाल्यो केटा हो खानासाना खायो बस्यो दाइभाइहरूसँग भेट्यो होइन गफसफ गऱ्यो होइन सङ्क्रान्ति मनायो अब आज अलिक काम भएर खासै भिडियोहरू नि बनाउन पाएन क्लिपहरू निकाल्न पाएन अब यता फोनमा अलिकति स्टोरेजहरू पनि फुल भयो त्यही भएर आजको लागि यति नै थ्याङ्क यू अल फर वाचिङ द्याट्स अल